अघिल्लो भिडियोमा हामीले 3 को आई को सक्यौँ, आज चाहिँ 3 को आईमा जानेछौँ। 6.2 क्वेसनको फोटो डिस्क्रिप्सनमा है, 1/1.2 प्लस 1/2.3 प्लस 1/3.4 प्लस डट डट प्लस 1/n टाइम्स n+1 इक्वल्स n/n+1 दिएछ होइन हामीले। र अब हामीले यसलाई चाहिँ इन्डक्सन मेथडबाट चाहिँ सो गर्नु पऱ्यो होइन। र त्यसको लागि चाहिँ हामीले फर्स्ट स्टेपमा के गर्नुपर्छ, लेट पिएनबी स्टेटमेन्ट मान्नु पऱ्यो होइन। स्टेटमेन्ट यी क्वेसनहरू बुझ्नु भएको छैन भने यो ए नम्बरको क्वेसनहरू हेर्नु होला है, भन्नाले अब 2 को ए नम्बर 2 को बी नम्बर त्यो सुरु सुरुमा चाहिँ मैले अझ डिपली बुझाएको छु है। बी नम्बरमा हामीले के गर्नु पऱ्यो, P1 चाहिँ एलएचएस आरएचएसको सेम देखाउनु पऱ्यो, भन्नु चाहिँ P1 होइन। एलएचएसमा चाहिँ के हुन्छ, एलएचएसमा सिरिजमा छ भनेपछि P1 भनेको फर्स्ट टर्म भयो, 1/1.2 भयो, त्यो भनेको 1/2 भयो है। अब P2 चाहिँ आरए के अरे P1 चाहिँ आरएचएसको पनि सेम देखाउनु पऱ्यो, P1 एक्जिस्ट हुनको लागि दुइटैतिरको इक्वल हुनुपर्छ। आरएचएसमा के हुन्छ, एनको ठाउँमा चाहिँ अब यो चाहिँ सिरिजमा छैन है, यो हाम्रो एउटा एक्सप्रेसन हो, एक्सप्रेसन भन्छ कि के भन्छ है, मैले भनेको नमिल्ने माफ गर्नु होला, तर यो हाम्रो सिरिज चाहिँ होइन, त्यही हामीले यहाँ सिधै भ्यालु राख्थ्यौँ 1/1+1 है। P1 भनेको बुझ्नुभयो नि, एनको ठाउँमा 1/1 रहेको, यो भनेको नि 1/2 आउँछ, यहाँबाट के भयो, एलएचएस इक्वल्स आरएचएस भयो। सो P1 चाहिँ एक्जिस्ट गर्दो रहेछ है। P1 एक्जिस्ट गरेपछि अब हामीले के गर्नु पऱ्यो, लेट पिके बी ट्रु है, पिके चाहिँ हामीले ट्रु छ भनेर एज्युम गरिदिन्छौँ, भन्छ त्यस्तो गऱ्यो भने के हुन्छ, पिके भनेको हेर्नु त, अब यो एनको ठाउँमा के राख्नु पऱ्यो, के राखिदिनु पऱ्यो होइन, 1/1.2 प्लस 1/2.3 प्लस 1/3.4 प्लस डट डट प्लस 1/, अब एनको ठाउँमा के राखिदिनु पऱ्यो, पिके भनेपछि ट्वेल्स, अनि यतापट्टि पनि के भयो, के प्लस 1 भयो है। यसरी चाहिँ हामीले यो के अरे पिकेलाई चाहिँ 2 छाएर एज्युम गऱ्यौँ थर्ड स्टेपमा। र फोर्थ स्टेपमा हाम्रो के गर्नु पऱ्यो, पिके प्लस 1 निकाल्नु पऱ्यो है। र पिके प्लस 1 चाहिँ 2 छ भनेर देखाउनु पऱ्यो। अब चाहिँ त्यसको लागि सुरुमा के गर्ने भन्थेँ मैले, हेर्नु है, पिएन भनेको पाएँ सुरु एलएचएसमा, एलएचएसहरू गर्दा हुन्छ है। एलएचएसमा पिएन भनेको के हुन्छ, 1/1.2 प्लस 1/2.3 प्लस 1/3.4 प्लस डट डट, हेर्नु है, प्लस 1/n टाइम्स n+1 छ। अब हेर्नु है, मैले अघिल्लो भिडियोहरूमा सिकाएको छैन, हामीले यो लास्ट टर्मबाट हामीले केही फाइदा हुनेवाला छैन, हामीले योभन्दा अघिल्लो टर्म पनि निकाल्नुपर्छ। र अघिल्लो टर्म कसरी निकाल्ने, प्याटर्न हेर्दै जानु, 1, 2, 3 हुँदै गर्छ है, भनेको एक एकको फरक छ, भन्छ यो एन छ भने यो एनभन्दा अगाडि एक स्टेप अगाडि n-1 हुन्छ, बुझ्नुभयो नि होइन। अब यहाँ हेरौँ, 2, 3, 4 हुँदै गर्छ, यो पनि एक एकले बढ्दै गर्छ, भन्छ n+1 भन्दा अगाडि के हुन्छ, एक स्टेप अगाडि भनेको एन हुँदो रहेछ, त्यही भएर हामीले n-1 टाइम्स एन लेख्छौँ। यो बुझ्नुभयो होला नि होइन, हामीले के गर्यौँ भन्दा 1, 2, 3, 4 चाहिँ एनसम्म पुग्यो, त्योभन्दा अगाडि चाहिँ n-1 भयो, 2, 3, 4 चाहिँ n+1 पुग्यो, त्योभन्दा अगाडि चाहिँ एन भयो है, यो सिरिजकै फर्ममा लेख्ने है। अब हामीले pk+1 निकाल्नु पऱ्यो एलएचएसमा है, त्यो भनेको के हुन्छ, 1/1.2 प्लस 1/2.3 प्लस 1/3.4 प्लस डट डट प्लस, हेर्नु है, यसको ठाउँमा k+1 राख्नु पऱ्यो एनको ठाउँमा, k+1-1 भयो, यो एनको ठाउँमा k+1 भयो प्लस, हेर्नु है, एनको ठाउँमा चाहिँ k+1 राख्नु पऱ्यो, अनि फेरि एनको ठाउँमा पनि k+1 नै राख्नु पऱ्यो, पछाडि +1 छ है, यसरी यतिसम्म चाहिँ गर्नु पऱ्यो। अब हेर्नु है, हाम्रो कस्तो फर्ममा आउँछ, 1/1.2 प्लस 1/2.3 प्लस 1/3.4 प्लस डट डट प्लस, यो -1 + 1 काटियो, 1/k बज्यो, अनि यतापट्टि k+1 बज्यो प्लस, अब यतापट्टि के छ, k+1 अनि k+1 + 1 भनेको k+2 छ, बुझ्नु भएको छ नि होइन है। अब हेर्नु है, हामी किन गर्नु गऱ्यौँ होला, बुझ्नुभयो नि होइन, अघिल्लो टर्म किन लेख्यौँ, यो र यहाँ हाम्रो क्वेसन त सेम छ है, तर हामीले योभन्दा अगाडिको टर्म किन लेख्यौँ, यही अगाडिको टर्मले चाहिँ अब हामीले हेल्प गर्छ भनेर। अब हेरौँ, हो यो र यो हेर्नु, यहाँदेखि यहाँसम्म 1/1.2, 2.3, 3.4, यहाँ पनि 1/1.2, 2.3, 3.4 हुँदै k.k+1 पुगेछ, यहाँ पनि k.k+1 पुगेछ, र यसलाई चाहिँ 2 छ भनेर एजुम गरिसकेछ, भनेपछि यसको ठाउँमा हामीले k/k+1 लेख्नु पायो, यहाँ त योदेखि यहाँसम्मको लागि हामी के लेख्नु पायो,
k by k plus 1 लेखने भाई है अनि plus यदा बटी आमने के सा 1 by k plus 1 अनि k plus 2 छा रो आमने LCM ने लिदा हुँचे यो केस माँचे k plus 1 र k plus 2 चें LCM भा यहाँ तें और k सां k ले multiply आनने परे k plus 1 पहले छा k plus 2 ले multiply आनने परे plus यहाँ दुई टेशा k ले multiply आनने परे ना र हामीले कति गरेर छोड्यौँ भन्दा अझै यसलाई अलिकति गर्दिउँ के स्क्वायर भयो प्लस अनि 2 इन्टु के भनेको 2 के प्लस 1 बाइ के प्लस 1 के प्लस 2 है सकेसम्म माथिको चाहिँ फ्याक्टराइज गरेर छोटो बनाइदिनु भने एभरेज यसमा गर्दा सजिलो हुन्छ र यो के स्क्वायर प्लस 2 के प्लस 1 भनेको के प्लस 1 को होल स्क्वायर हो भए तल के छ के प्लस 1 के प्लस 2 छ र यो के प्लस 1 एउटा के प्लस 1 र एउटा के प्लस 1 काटेपछि माथि के प्लस 1 बच्यो तल k plus 2 बच्यो है यो चाहिँ हाम्रो के हो LHS हो अब हामीले RHS निकालौ RHS भनेको के हुन्छ हाम्रो 1 by सरी यो त LHS कै हो है हाम्रो RHS मा n by n plus 1 छ त n को ठाउँमा हामीले के राख्नु पर्यो k plus 1 राख्नु पर्यो हेर्नु n by n plus 1 छ n को ठाउँमा k plus 1 राख्नु पर्यो है त यहाँ त माथि k plus 1 भयो तल चाहिँ k plus 1 plus 1 भनेको k plus 2 भयो बुझ्नु भने होइन यहाँ के भयो एलएचएस र आरएचएस इक्वेल्स भयो है यसले के जनाउँछ पी के प्लस 1 चाहिँ एक्जिस्ट गर्छ है पी के प्लस 1 एक्जिस्ट गर्छ र यति भएपछि हामीले फाइनली के गर्न पायो सो पी एन इज ट्रु